बन्देज गर्दियो ठाउँ ठाउँमा प्रतिबन्ध लगाइरहेको छ नेपाली जनता कहाँ जान्छ त हिँड्न पनि नपाउने बोल्न पनि नपाउने आफ्नो पीडा पनि राख्न नपाउने सङ्घर्ष गर्न पनि नपाउने अनि कुन लोकतन्त्र हामीले प्राप्त गर्यौँ यही प्रचण्डजी त अहिले प्रधानमन्त्री हो 10 वर्ष 17,000 नेपाली जनताको कुर्बानी दिएर यही लोकतन्त्रको सपना प्रचण्डले देख्नु भएको थियो यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र यही हो जहाँ नेपाली जनताले आफ्नो पीडा आफ्नो कुरा राख्न पाउँदैन अनि आफ्नो कुरा राख्दाखेरि पुरा काठमाडौँलाई नाकाबन्दी गर्ने